नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म सुनिता मास्कोटा। नमस्कार, म प्रनिशा लक्ष्मी। सुरुमा हेडलाइन्स। चार दिने भारत भ्रमण पूरा गरेर प्रधानमन्त्रीको जम्बो टोली स्वदेश फिर्ता। भ्रमण उपलब्धि पूर्ण भएको प्रतिक्रिया। विमानस्थलमा प्रधानमन्त्री विरुद्ध नाराबाजी। नक्कली भुटानी शरणार्थी प्रकरणमा राज्यले गरेको अनुसन्धान खेर नजाने गृह मन्त्रीको दावी। कारबाहीमा पर्दा जो कसैले आश्चर्यमा नपर्न आग्रह। कांग्रेसमा सभापति र महामन्त्रीको जुहारी। महामन्त्री थापाले निरन्तर प्रश्न उठाएपछि सभापति देउबाले फर्काए जवाब, भने मलाई गाली नगर्नुस्, अब पालो युवाकै हो। प्रतिपक्षी दल एमाले अध्यक्ष आर्थिक समृद्धिकै नारामा केन्द्रित। नागरिकता विधेयक, प्रधानमन्त्रीको भारत भ्रमण, रेशम चौधरीको रिहाईमा ओली मौन। र भारतको ओडिसाको बालासोरमा भएको रेल दुर्घटनामा परि कम्तीमा 300 जनाको मृत्यु, 900 भन्दा बढी घाइते। उद्धारका लागि 200 भन्दा बढी एम्बुलेन्स परिचालन। ग्लोबल न्यूज अब विस्तारमा। छिमेकी देश भारतको 4 दिने औपचारिक भ्रमण सकेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड स्वदेश फर्किएका छन्। गत बुधबार भारत भ्रमणमा गएका प्रधानमन्त्री प्रचण्ड शनिबार स्वदेश फर्किएका हुन्। प्रधानमन्त्रीको तेस्रो कार्यकालमा भारतबाट विदेश भ्रमण सुरु गरेका प्रधानमन्त्री दाहालले छिमेकी देशको भ्रमण फलदायी भएको बताएका छन्। एक रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड छिमेकी देश भारतको 4 दिने औपचारिक भ्रमण सकेर स्वदेश फर्केका छन्। गत बुधबार 120 सदस्यीय भ्रमण टोलीसहित भारत प्रस्थान गरेका प्रधानमन्त्री प्रचण्ड शनिबार स्वदेश फर्केका हुन्। साँझ 6 बजेपछि प्रधानमन्त्री दाहाल काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका हुन्। स्वदेश फर्के लगत्तै त्रिभुवन विमानस्थलमा उनको स्वागत भएको छ। सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमेल सिन्हा लगायतका उच्च पदस्थ कर्मचारी प्रधानमन्त्री दाहाललाई स्वागत गरेका हुन्। स्वदेश फर्किनु अघि दिल्ली स्थित इन्दिरा गान्धी विमानस्थलमा भारतीय विदेश राज्य मन्त्री मीनाक्षी लेखीले प्रधानमन्त्री प्रचण्डको विदाई गरेकी थिइन्। राज्य मन्त्री लेखीले नै प्रधानमन्त्री प्रचण्डको भारतमा स्वागत गरेकी थिइन्। भारत भ्रमण सकेर स्वदेश फर्किएका प्रधानमन्त्री दाहालले आफ्नो भ्रमण फलदायी रहेको दावी गरेका छन्। प्रधानमन्त्री दाहालले विद्युत व्यापारका लागि बाटो खुल्ला हुनु, हवाई रूटका बारेमा सकारात्मक वातावरण बन्नु र नेपालको बिजुली भारत निर्यात गर्ने बाटो खुल्नु सबैभन्दा महत्त्वको विषय रहेको समेत बताएका छन्। आगामी 10 वर्षमा 10,000 मेगावाट बिजुली निर्यातको बाटो खुल्ला भएको भन्दै अब नेपालमा विदेशी लगानी समेत बढ्ने अपेक्षा रहेको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणकै क्रममा नेपाल र भारतबीच 7 बुँदे सम्झौतामा हस्ताक्षर भएको थियो। बिहिबार प्रधानमन्त्री प्रचण्ड र भारतीय समकक्षी नरेन्द्र मोदी बीच हैदराबाद हाउसमा भएको भेटवार्तापछि दुई देशबीच 7 बुँदे सम्झौतामा हस्ताक्षर भएको थियो। नेपाल र भारतबीच पेट्रोलियम पाइपलाइन, तल्लो अरुण हाइड्रो पावर प्रोजेक्ट, फुकुट कर्णाली हाइड्रो पावर प्रोजेक्ट, क्रस बोर्डर पेमेन्ट समझदारी, सिलगढी झापा पेट्रोलियम पाइपलाइन निर्माण गर्ने विषयको समझदारीमा हस्ताक्षर भएको हो। यस्तै प्रधानमन्त्री दाहाल र भारतीय समकक्षी मोदीले संयुक्त रूपमा गोरखपुर न्यू बुटवल 400 केबी डबल सर्किट ट्रान्समिसन लाइन निर्माणको शिलान्यास र सुनौलो भैरहवा इन्टिग्रेटेड चेकपोस्टको शिलान्यास पनि गरेका थिए। अब ग्लोबल भोइस। प्रधानमन्त्री पुष्पकमल दाहाल भारत भ्रमण सकेर आज स्वदेश फर्किएका छन्। भारत भ्रमणका क्रममा प्रधानमन्त्रीले महाकालेश्वर मन्दिरमा पूजा आराधना समेत गरेका छन्। प्रधानमन्त्रीको भारत भ्रमणकै क्रममा नेपाल र भारत बीच विभिन्न 7वटा सम्झौता समेत भए। यस्तै विषयमा ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौं, प्रधानमन्त्रीको भारत भ्रमण कतिको उपलब्धिमूलक भयो? हेरौं उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा। खासै हाम्रा नेताहरू भारत गएर आउँदा चाहिँ फाइदा गर्लान् जस्तो मलाई लाग्दैन। जुनसुकै नेता पनि पुष्पकमल दाहाल मात्रै नभएर कुनै पनि अरू नेताहरू पनि गएर आएर फाइदा चाहिँ गर्दैन। होइन, जाने त देशकै लागि भनेर जानुहुन्छ होइन, जहिले नि प्रत्येक वर्ष जाने गर्नु भएको छ। तर सधैँ अहिलेसम्मको परिवर्तन हेर्दा चाहिँ व्यक्तिगत लगायत आफ्नो पार्टी परिवर्तनको लागि गएको जस्तो देखिरहेको छ है मेरो अनुभवमा चाहिँ। यो फाइदा हुने कामै होइन, उनीहरूले आफ्नो मात्र गर्न खोजेको आफ्नो स्वार्थ लुट्नु भएको र अरूको पनि होइन।
आफूहरूको आफ्नो मात्रै बचाउने आफू स्वार्थ लागि आफ्नो गर्नेको लागि गएको हो। उनीहरूले नेपाललाई फाइदा हुने गयो कि नफाइदा हुने गए हुन् है, त्यो त उनीहरूले नि जान्दछ, हामीले त जान्दैनौँ। के हुन्छ भोलि के हुन्छ भन्ने थाहा छैन। अब कुनै के गरेर आउँछन् कसो गरेर हामी यहाँ बसेका मान्छेलाई थाहा हुन्छ त। अब उल्टो यहाँ त उनीहरू मिलेर अब नागरिकता विधेयक नि पास गरेर त यो फिजीकरण छ नि, फिजीकरण यो देशलाई चाहिँ अब इन्डियाको चाहिँ उसमा चाहिँ अब मिलाउने उनीहरूको चाहिँ एउटा षड्यन्त्र जस्तो लाग्छ। त्यही षड्यन्त्रलाई चाहिँ सफल बनाउन चाहिँ गएका होला। मेरो विचार चाहिँ त्यही होला। प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमणका क्रममा इन्दौरमा रहेको फोहोर व्यवस्थापन प्रणालीको अवलोकन गरेका छन्। नेपालमा फोहोर व्यवस्थापनमा चुनौती देखिरहेका बेला प्रधानमन्त्री दाहाल भारत इन्दौर पुगेर फोहोर व्यवस्थापनबारे अवलोकन गरेका हुन्। यसअघि काठमाडौँ महानगरपालिकाले समेत इन्दौर मोडलका बारेमा अध्ययन गरेका थिए। के हो त फोहोर व्यवस्थापनमा इन्दौर मोडल? एक रिपोर्ट। भारत भ्रमणमा गएका प्रधानमन्त्री पुष्पकमल दाहालले इन्दौरमा रहेको फोहोर व्यवस्थापनको स्थलगत अवलोकन गरेका छन्। उनले इन्दौर भारतकै सफा सहर दर्ज भएको कारण आफूले पनि इन्दौरबाट केही नयाँ कुरा सिक्ने उद्देश्य अनुरूप भ्रमण गरेको बताएका छन्। भ्रमणपछि प्रधानमन्त्री दाहालले सरकारको प्रतिबद्धता र दृढ इच्छाशक्तिका साथै जनतालाई पनि ठिक ढङ्गले प्रशिक्षण गरेमा सफा र सुन्दर सहर निर्माण गर्न सकिने अनुभव पाएको बताएका छन्। अझ महत्त्वपूर्ण कुरा के रहेछ भने पब्लिक अवेरनेस भन्छ नि, जनतालाई त्यसलाई ठिक ढङ्गले परिचालन गर्ने, प्रशिक्षित भनौँ शिक्षित गर्ने कि हामी सबैले सफा सहर बनाउन हर व्यक्तिले त्यो सहरमा बस्ने प्रत्येकले मेहनत गर्नुपर्छ, हामीले सहयोग गर्नुपर्छ भन्ने मनोभावना, त्यो मनोविज्ञान, त्यो चेतना पैदा गर्ने कुरा अझ महत्त्वपूर्ण रहेछ भन्ने बुझेँ मैले। प्रधानमन्त्री दाहालले फोहोर व्यवस्थापनको इन्दौर मोडल अवलोकन गर्नु पूर्व नै काठमाडौँ महानगरपालिकाले समेत यही मोडलबारे अध्ययन गरेको थियो। काठमाडौँको फोहोर व्यवस्थापनमा विवाद आएपछि फोहोर व्यवस्थापनको नयाँ प्रणाली लागू गर्ने तयारी गरिएको थियो। त्यस अनुसार अहिले महानगरपालिकाले कुहिने तथा नकुहिने फोहोर छुट्याउन थालेको छ। महानगरले भारतको इन्दौर सहरमा रहेको फोहोर व्यवस्थापन मोडल भित्राउनका लागि अध्ययन सुरु गरेको छ। तर कहिलेसम्म इन्दौर मोडल सुरु गर्ने भनेर यकिन भने भइसकेको छैन। काठमाडौँ महानगरपालिका पनि इन्दौर महानगरपालिकाको इन्कम्पिटेटरको रूपमा चाहिँ हामी जान सकिन्छ कि भन्ने चाहिँ त्यता पनि सोच छ भने अर्को पनि थप धेरै मोडलहरू छ जसले कारणले गर्दाखेरि काठमाडौँले आय आर्जन र चाहिँ सहरी सुन्दरीकरणमा सहयोग गर्छ जस्तो हामी त्यसको बारेमा प्र्याक्टिसको रूपमा चाहिँ हामी सहकार्य गरिरहेका छौँ र छिटै हामी निर्णय गर्छौँ होला। ल्यान्डफिल फोहोरलाई कम गर्नु, जलस्रोतको संरक्षण गर्नु, नवीकरणीय ऊर्जा उत्पादन गर्नु, रोजगारीका अवसरहरू सृजना गर्नु इन्दौर मोडलका विशेषता हुन्। भारतको इन्दौरमा प्रत्येक दिन 1115 मेट्रिक टन फोहोर सुक्खा, गिलो र जैविकका लागि फरक फरक डस्टबिनको व्यवस्था गरिएको छ। जम्मा गरेको डस्टबिनबाट व्यवसायिक कम्पनीबाट दिनको 2 पटक र घर घरबाट 1 पटक फोहोर जम्मा गरेर 10 वटा ट्रान्सफर स्टेसनमा लैजाने गरिन्छ। सुक्खा फोहोरबाट प्लास्टिक, कार्टुन, रबर, सिसा, पेपर, कपडालाई अलग बनाएर पुनः प्रयोग गर्ने गरिएको छ। जैविक फोहोरलाई बायोमेथिनेसन प्रक्रियाबाट निस्कने ग्यासबाट नगर बस सञ्चालन र जैविक मलहरूबाट बिरुवाहरू पनि उत्पादन गरिन्छ। 1 अर्ब बढी लागतमा निर्माण गरिएको 1000 हेक्टरमा फैलिएको इन्दौर र फोहोर व्यवस्थापन केन्द्र उदाहरणीय समेत छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा निर्मल तिमल सिन्हाका साथमा जुनिसा कोइराला, काठमाडौँ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणमा राज्यले थालेको अनुसन्धान खेर नजाने बताउनु भएको छ। काठमाडौँमा स्थानीय तहका दलित जनप्रतिनिधिको प्रथम राष्ट्रिय भेलामा उहाँले नक्कली भुटानी शरणार्थी प्रकरणबारे अनुसन्धान स्वतन्त्र र निष्पक्ष रूपमा गरी दोषीमाथि कारबाही हुने बताउनुभयो। उहाँले आफू राम्रो काम गरे भनेर विश्राम गरेर नबस्ने उहाँको भनाइ छ। आफ्नै पार्टीका नेताहरू पनि भ्रष्टाचार काण्डमा अनियमितताको काण्डमा परे भने कारबाही गर्न पछि नहट्ने र त्यो बेला अरूहरू आश्चर्यमा पर्न आवश्यक नरहेको बताउनुभयो। देशका नागरिकलाई अनागरिक बनाएर अर्का देशको शरणार्थी बनाएर सम्पत्ति आर्जन गर्नका निम्ति अर्का देशमा शरणार्थी बनाएर पठाउने योजना जो थियो त्यो योजना
को अनुसन्धान स्वतन्त्र र निष्पक्ष रूपमा गएर दोषीमाथि कारबाही होस् भनेर हामी गृह मन्त्रालयको नेपाल प्रहरीले न्यायालयमा त्यो पेश गर्ने प्रक्रिया अगाडि बढाइसकेको छ। हामी आशा गर्छौँ पीडितलाई न्याय दिने हाम्रो अनुसन्धान खेर जाने छैन र राज्यका अरू अङ्गहरूले पनि यसमाथि सकारात्मक निर्णय गर्नेछ भन्ने हामीले आशा गर्नै पर्नेछ। उहाँले आफू सयौं पटक चुनाव हार्न तयार रहेको तर निष्पक्षता र संवैधानिक मूल्य मान्यता बिर्सिन नसक्ने बताउनु भएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले महामन्त्री गगन कुमार थापालाई जवाफ फर्काएका छन्। महामन्त्री थापाले आफूमाथि निरन्तर प्रश्न उठाउन थालेपछि सभापति देउवाले जवाफ फर्काएका हुन्। उनले आफूलाई गाली गरेर पार्टी सुध्रिन नसक्ने बताएका छन्। एक रिपोर्ट। देशको सबैभन्दा ठूलो पार्टी नेपाली कांग्रेसभित्र नेतृत्व परिवर्तनको आवाज उठेका बेला पार्टी सभापति शेरबहादुर देउवा र महामन्त्री गगन थापा बीचको असन्तुष्टि छताछुल्ल पोखिएको छ। पछिल्लो समय सार्वजनिक मञ्चबाट सभापति देउवा र महामन्त्री थापाले गर्ने भाषण आरोप प्रत्यारोप केन्द्रित हुन थालेका छन्। गत वैशाखमा सम्पन्न उपचुनावमा पराजय भोगेपछि पार्टी रूपान्तरणको आवश्यकता देखिएको भन्दै महामन्त्री थापा सभापति देउवामाथि आक्रामक बन्दै आएका छन्। पार्टीको हरेक निर्णयमा पेलानमा परेको महसुस गर्दै आएका उनले केही दिन अघि सभापति देउवालाई पार्टीको नेतृत्व छोड्न चुनौती दिएका थिए। सामाजिक सञ्जालमा समेत अब त अति भयो भन्दै सभापति देउवा विरुद्ध खनिँदै आएका महामन्त्री थापाले पार्टीभित्र नेता र कार्यकर्तामा देखिएको निराशाको दोष पनि देउवामाथि थुपार्दै आएका छन्। मेरो पार्टीको सभापति यो कुरा भन्न तयार हुनुहुन्छ कि हुन्न भन्ने प्रश्न पनि सँगसँगै आउँछ। किन आउँछ भनेदेखि भने पार्टी अप्ठ्यारोमा परेको छ। हेर्नुहोस्, पार्टी अप्ठ्यारोमा परेको बेलामा यो बेलामा तल गएर सोध्ने हो। सोध्दै गर्दाखेरि जे साथीहरूले भन्छ, तपाईँहरूले यो बेलामा साथी भनेको तल आम पार्टीका मानिसहरू हुन्। तपाईँहरूले यो बेलामा पार्टीको यो कारणले गर्दा तपाईँहरूले तालमेल गर्नुभयो, त्यस कारणले गर्दाखेरि पार्टीलाई समस्या भयो। अब तालमेल नगर्ने, तपाईँहरू नेतृत्व काम लाग्नु भएन, त्यसैले पार्टीलाई समस्या भयो। नेतृत्वले छाडिदिइहाल्ने। जहाँ समस्या भएको छ त्यो समस्याको औषधि त्यहीँ खोज्नुपर्छ, त्यसपछि मात्रै पार्टी ठिक ठाउँमा आउँछ। होइन भन्दै गर्ने के त। पार्टी सभापति देउवासँग गत पुसमा संसदीय दलको नेताको चुनाव हारेका थापा अहिले पार्टी नेतृत्व छोड्न देउवामाथि दबाव बनाइरहेका हुन्। अर्का महामन्त्री विश्व प्रकाश शर्मालाई साथैमा लिएर पार्टी रूपान्तरणको बहस छेडेका उनले पार्टी नेतृत्व विरुद्ध एकजुट हुन नेता कार्यकर्तालाई आग्रह गरिरहेका छन्। पार्टीको योभन्दा अघिल्ला बैठकहरूमा पनि भन्दै आएको, अघिल्लो बैठकहरूमा मत राखियो, आफ्नो फरक मत राखियो, तर पार्टीको बहुमतले गर्यो निर्णय भनेर मानियो। अब मानिन्न, अब लडिन्छ र नेपाली कांग्रेस पार्टीले त्यहीँबाट सुरु गर्छ। नेपाली कांग्रेस पार्टीले गरेको गल्तीलाई स्वीकार गर्दै, आम जनतासँग माफी माग्दै, आम पार्टीका सदस्यहरूसँग माफी माग्दै यो कांग्रेसले घोषणा गर्नुपर्छ कि यो कांग्रेसले अब जीवनमा चुनाव हारिन्छ, 2 पटक हारिन्छ, 3 पटक हारिन्छ, त जीवनमा नेपाली कांग्रेसले कुनै पार्टीसँग चुनाव अगाडि गठबन्धन गर्दै। आफूमाथि प्रश्नको वैरो लाग्न थालेपछि सभापति देउवाले महामन्त्री थापालाई जवाब फर्काएका छन्। कुनै पनि विषयमा हत्तपत्त प्रतिक्रिया नदिने स्वभाव विपरीत शनिबार सभापति देउवाले महामन्त्री थापालाई जवाब फर्काएका हुन्। नेपाली कांग्रेस जिल्ला कार्य समिति ललितपुरको प्रथम जिल्ला सम्मेलनमा उनले एक व्यक्तिलाई गाली गरेर पार्टी ठूलो नबन्ने बताएका हुन्। आफू सभापतिमा रहेर काम गर्ने कार्यकाल यो नै अन्तिम रहेको भन्दै उनले अब युवा पुस्ताकै पालो भएको बताएका छन्। सबैले पार्टी बनाइहाले, अहिले पनि सारा क्याम्पसहरूमा सबै ठाउँ जितेकै छु। भोलिका दिनमा यो पार्टीले अझ बलियो बनाउनु छ, मैले सहयोग गर्ने हो। अब म पार्टीसँग हुनेवाला होइन। अब त्यसकारण चाहिँ आफूको बेला कामहरू गर्नु पऱ्यो। एकअर्कालाई विरोध गरेर पार्टी बलियो हुँदैन। एकले अर्को पनि दबाब दिन जाला नि, अर्को पनि जाला नि, देशभरि घुम्ला नि। त्यही गर्नु छोडेन होइन भनेदेखिलाई कति कुराहरू काम गर्नु काम हुँदैन। त्यो कुरा बुझ्नु पऱ्यो नि। त्यसमै अहिलेको बेलाको कुरा के हो भनेदेखिलाई
हामी सब एक भएर गयो भनेदेखिलाई हाम्रो पार्टी बलियो हुन्छ जान सक्छ। गत वर्ष मङ्सिर 4 गते सम्पन्न आम चुनावबाट नयाँ दलहरूको जबरजस्त उदय भएपछि ठूला दलहरूमा पार्टी रूपान्तरणको बहस सतहमा आएको छ। त्यसपछि गत वैशाखमा सम्पन्न उपचुनावको नतिजाले कमजोर बनाएपछि ठूला दलहरूमा सच्चिने कि सकिने भन्ने विषयमा बहस नै भइरहेको छ। खास गरी नेपाली काङ्ग्रेसभित्र पुस्तान्तरण र रूपान्तरणको विषय जोडतोडले उठेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ। नक्कली भुटानी शरणार्थी प्रकरणका अभियुक्तहरूको अदालती बयान सकिएको छ। बयानका क्रममा पूर्व गृह मन्त्री बालकृष्ण खाँड लगायतले भने आरोप अस्वीकार गरेका छन्। खाँड मात्रै होइन, सरकारमा सचिवदेखि एमाले नेता टोपबहादुर रायमाझीसम्मले इन्कारी बयान दिएका छन्। अभियुक्तहरूको बयान सकिएसँगै आइतबारदेखि थुनछेक बहस पनि सुरु हुनेछ। एक रिपोर्ट। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने प्रकरणका अभियुक्तहरूको अदालती बयान सकिएको छ। शुक्रबार पूर्व गृहमन्त्री बालकृष्ण खाँडसहित भुटानी अधिकारवादी नेता टेकनाथ रिजालको बयान लिइएको थियो। अदालती बयानका क्रममा सरकारका सचिव टेकनारायण पाण्डेले समेत आरोप अस्वीकार गरेका छन्। उनले प्रहरीले मानसिक दबाव दिएका कारण यसअघि आफैले दिएको बयान समेत झुटो रहेको बताएका छन्। प्रहरीले पक्राउ गरेपछि हताश मनस्थितिमा रहेका कारण कतिपय विषय स्वीकार गरेको दावी गर्दै उनले प्रहरीले मानसिक रूपमा दबाव दिएपछि प्रहरी बयानमा आरोप केही हदसम्म स्वीकार गरेको अदालतमा बताएका छन्। यस्तै अर्का अभियुक्त काङ्ग्रेस नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँडले समेत अभियोग अस्वीकार गरेका छन्। उनले समेत आफूलाई फसाउन राज्य संयन्त्रकै प्रयोग भएको भन्दै नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाउने विषय कल्पनाभन्दा बाहिरको रहेको बताएका छन्। अदालती बयानका क्रममा खाँडले सबैजसो सवालमा आफूलाई जानकारी नभएको जवाफ दिएका छन्। यस्तै यही प्रकरणमा पक्राउ परेका भुटानी अधिकारवादी नेता टेकनाथ रिजालले समेत आरोप अस्वीकार गरेका छन्। उनले नक्कली भुटानी शरणार्थी प्रकरणको योजनाकारका रूपमा एमाले नेता टोपबहादुर रायमाझी भएको अदालतमा बयान दिएका छन्। तर रायमाझी स्वयंले भने आरोप अस्वीकार गरेका छन्। बयान सकिएसँगै आइतबारदेखि थुनछेक बहस सुरु हुनेछ। यता कानुनविदहरू भने यो प्रकरण गम्भीर रहेको भन्दै संलग्न कसैले पनि उन्मुक्ति नपाउने बताउँछन्। लगेर पुलिसले कुटेर बयान गराउन नि सक्दैन, फकाएर बयान गराउन नि सक्दैन। बयान गराउनुभन्दा बाहेक ऊ बयान चाहिँ मैले गरे हो, पृथ्वीमा कुन चाहिँ अपराधीले भन्छ, अभियुक्तले भन्छ मैले अपराध गरे हो भनेर। सर्कमस्टान्सेस इभिडेन्स भन्छन्, परिस्थितिजन्य प्रमाणहरू कति कलेक्सन गरेछ त्यो त हेर्नु पर्यो। त्यसो त गृहमन्त्री नारायण काजी श्रेष्ठदेखि प्रधानमन्त्री पुष्पकमल दाहालसम्मले नक्कली भुटानी शरणार्थी प्रकरण निष्कर्षमा पुर्याउने बताउँदै आएका छन्। प्रहरीले अनुसन्धान गरेर प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाइसकेको र अदालतमा मुद्दाको प्रक्रिया समेत सुरु भइसकेकाले अब यो विषय अदालतको विषयवस्तु बनिसकेको छ। त्यसअघि प्रधानमन्त्रीदेखि गृहमन्त्रीसम्मले कसैको दबाव र प्रभावमा नपरी अनुसन्धान हुने बताउँदै आएका थिए। प्रहरीलाई प्रारम्भदेखि नै एउटा स्ट्यान्ड बाई डाइरेक्टिभ दिइएको छ। त्यो के हो भने कुनै राजनीतिक दबाव वा अवाञ्छनीय प्रभावबाट मुक्त राखेर अनुसन्धान अगाडि बढाउने, कोही निर्दोष फस्ने काम नहोस् भनेर प्रारम्भदेखि नै सचेत हुने, कसैको सार्वजनिक छविमाथि अनावश्यक आशंकाकै कारणले मात्र वा हाम्रो असावधानीको कारणले क्षति पुग्न नपाओस् भनेर सचेत रहने, तर कोही दोषी छुट्ने स्थिति नहोस् भन्ने कुरामा त्यत्तिकै दृढ रहने, यसको आधारमा काम गर्ने भनेर प्रहरी संयन्त्रलाई निर्देशन दिएको छ र प्रहरीले निष्ठापूर्वक निष्पक्ष ढङ्गले अनुसन्धानको प्रक्रिया अगाडि बढाएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणको थुनछेक बहस भने केही लामो हुने देखिएको छ। अधिकांश अभियुक्तहरूका तर्फबाट बहस गर्ने कानुन व्यवसायीको संख्या लामो हुने देखिएका कारण थुनछेक बहस समेत लम्बिने देखिएको हो। थुनछेक बहसपछि अदालतले साधारण तारिखमा छोड्ने, धरौतीमा छाड्ने या पूर्व पक्षका लागि थुनामा पठाउनेछ। ग्लोबल टेलिभिजनका लागि अमृत राज काफले, काठमाडौँ। कुनै विषयमा तत्कालै प्रतिक्रिया जनाउने नेतामा पर्छन् नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली। तर तिनै ओलीले अहिले भने मौन जस्तै देखिएका छन्। सरकारले संसदमा पेश गरेको बजेटबारे खासै टिप्पणी नगरेका ओली नागरिकता विधेयक प्रमाणीकरण गर्ने राष्ट्रपतिको कदमबारे समेत बोलेका छैनन्। प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणका बारेमा समेत अध्यक्ष ओलीले मुख खोलेका छैनन्। आखिर किन मौन छन् त ओली? एक रिपोर्ट।
कुनै पनि राष्ट्रिय वा जिनामिना प्रसङ्गका बारेमा टिप्पणी गरिरहने नेता हुन् एमाले अध्यक्ष केपी शर्मा ओली। चतुर वा कटुक्ता भएका ओली आफूमाथि हुने आलोचनाको तत्काल जवाब समेत फर्काउने गर्छन्। विपक्षी नेताहरूको बोली भुइँमा खस्न नपाउँदै त्यसको प्रतिक्रिया दिने तिनै ओली अहिले भने मौन जस्तै देखिएका छन्। सरकारले संसदमा पेश गरेको बजेटबारे सामान्य टिप्पणी गरेका ओली राष्ट्रपतिले नागरिकता विधेयकमा प्रमाणीकरण गरेका विषयमा अहिलेसम्म पनि धारणा सार्वजनिक गरेका छैनन्। बजेटबारे त्यही दिन अध्यक्ष ओलीले सामान्य प्रतिक्रिया दिएका थिए। बजेटले सङ्कट दर्शाउँछ तर सङ्कटको समाधान केही पनि दिँदैन। मन परेन यो बजेट। जबकि नेकपा एमाले नागरिकता विधेयक प्रमाणीकरण गर्ने राष्ट्रपतिको कदम गैर संवैधानिक रहेको भन्दै जनतामा जाने बताइसकेको छ। तर ओलीले भने आफ्नो धारणा सार्वजनिक गरिसकेका छैनन्। यति मात्र होइन, प्रधानमन्त्री पुष्पकमल दाहालको औपचारिक भ्रमणका बारेमा समेत अध्यक्ष ओलीले सार्वजनिक अभिव्यक्ति दिएका छैनन्। प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणको विषयमा अनेक टीका टिप्पणीहरू सुरु भएका छन्। प्रधानमन्त्री दाहालका आफ्नै पूर्व सहकर्मी डाक्टर बाबुराम भट्टराईले देश कहाँ जाँदैछ भनेर प्रश्न गर्दा पनि ओली मौन नै देखिएका छन्। नेपालकै पशुपतिनाथ मन्दिरमा नगएका दाहाल भारतको मन्दिरमा पुगेर पूजाआजा गर्दा पनि अध्यक्ष ओली मौन देखिएका छन्। भारतले बनाएको नयाँ संसद भवनमा नेपालको भूभाग सहित अखण्ड भारतको नाममा नयाँ नक्सा सार्वजनिक गर्दा पनि ओली बोलेका छैनन्। प्रधानमन्त्री दाहालको भारत भ्रमण सकेर स्वदेश फर्किने दिनमा भएको सार्वजनिक कार्यक्रममा समेत अध्यक्ष ओलीले आर्थिक समृद्धिका बारेमा आफ्नो धारणा सार्वजनिक गरे। यस्तै टिकापुर घटनाको लालायकको प्रतिवेदन सार्वजनिक गर्ने कुरालाई अघि सार्दै आएका ओली टिकापुर घटनाको योजनाकारका रूपमा सर्वोच्च अदालतले दोषी ठहर गरेर आजीवन कारावास भोगिरहेका रमेश चौधरीलाई सरकारले आम माफी दिए पनि ओली मौन छन्। हामी सरकारबाट हटेपछि समृद्ध नेपाल सुखी नेपाली भन्ने शब्द कुनै सरकार, कुनै प्रधानमन्त्री, कुनै नेता, हाम्रा विपक्षीहरूले कसैले पनि समृद्ध नेपाल भन्ने आँट गर्दैन, सुखी नेपाली भन्ने आँट गर्दैन। व्हाट दे वान्ट देन। समृद्ध नेपाल भन्ने जसको आँट छैन, भन्न सक्दैन। समृद्ध नेपाल भनेको नो वान सुड बी लेफ्ट बिहाइन्ड। समृद्ध नेपाल भनेको मैले भन्ने गरेको छु नि, यो पर क्यापिटा अथवा ग्रस नेसनल प्रोडक्सन। राजनीतिक वृत्तमा ओलीको मौनतालाई सरकार फेरबदलको प्रयासको रूपमा समेत अर्थ लगाउन थालेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा संजोग पौडेलका साथमा सूर्य भट्टराई, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड 4 दिने भारत भ्रमण सकेर नेपाल फर्किनु भएको छ। अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकार सम्मेलन भइरहेको छ। हामी त्यसतर्फ केन्द्रित हुन चाहन्छौँ। बङ्गलादेश जोड्ने बाटोको लागि नेपालको भूमि लिपुले, कालापानी, लिम्पियाधुरा तपाईँले त्यो सोध्नु भएको थियो। यो कुरा चाहिँ पक्कै पनि कुरा भयो। विभिन्न विकल्पहरूको बारेमा किन नसोच्ने भन्ने कुरा भएको छ र त्यहाँ प्रधानमन्त्री मोदीसँग मात्रै होइन, हामी टिमै बसेको बेलामा पनि विकल्प बङ्गलादेश मोडेलको कुरा, बङ्गलादेशको लामो समयदेखि रहेको समस्या समाधान गर्न भारत बङ्गलादेशले जो सफलता प्राप्त गरे त्यो अनुभव हाम्रो लागि पनि हुनसक्छ भन्ने एउटा माने चर्चा त्यतापट्टि, त्यो नि एउटा विकल्प हो। अहिले त्यसमा कुनै निष्कर्ष होइन, त्यो पनि एउटा विकल्प हो भन्ने कुरा भयो। अर्को तपाईँले भने जस्तै चाहिँ हामीलाई बङ्गलादेश जाने बाटो दिने कुरा पनि एउटा विकल्प। नेपालका विज्ञहरूले भनि पनि राख्नु भएको छ, हामीलाई बङ्गलादेश जाने बाटो त्यही जमिन बराबर दिने हो भने त सजिलै हल हुन्छ भन्ने चाहिँ नेपाली विज्ञहरूको लगातारको भनाइ छ। त्यो पनि एउटा विकल्प हो। अब एउटा विकल्प त हामीले जो तथ्याङ्क ऐतिहासिक तथ्यको आधारमा हाम्रो भूमि भनेर हामीले चाहिँ दाबी गरिरहेका छौँ। दाबी मात्रै होइन, त्यो हाम्रो भूमि नै हो। त्यो भूमि सर्लको फिर्ता गरे सबभन्दा राम्रो। अथवा त्यो चाहिँ यदि स्ट्राटेजिकल्ली चाहिँ केही संवेदनशीलता हो भने अरू विकल्पहरू पनि हुन सक्छन् भन्ने बारेमा छलफल भएकै कारणले मैले बुझेसम्म मोदीजी चाहिँ अलिक उत्साहितै भएर ल सिमानाको समस्या नै हल गर्ने भनेर मैले भन्दा पहिला बोल्नु भयो। यो सकारात्मक भएको छ, यसलाई पनि सकारात्मक रूपले लिनु। अघिको एउटा प्रश्न जुन अब चीन भ्रमणको तयारी होला, अब त्यसको विषयमा अब यो भारत र चीनलाई अहिले धेरै नजोडौँ भन्छु म। अहिले भारत भ्रमण भयो,
सफलतापूर्वक सम्पन्न भयो, विगतको भन्दा राम्रो भएको छ। अब चीनको फेरि अलगै प्रसङ्ग हुन्छ। चीनको अहिले भ्रमणको कुनै मिति टुङ्गो केही नै लागेको छैन। गोवा फोरममा उहाँहरूले बोलाउनु भएको थियो, पछि फेरि चिनिया दूतावासबाट नै यहाँ राष्ट्रपतिको चुनाव, उपराष्ट्रपतिको चुनाव, अरू यहाँको चाहिँ अरू तयारीको चटारो देखेपछि उहाँहरूले नै खोइ गोवामा त जान सम्भव होला जस्तो देखिएन भनेपछि ठिकै छ पछि गरौँला भन्ने भएको हो। अहिले कुनै तोकिएको स्थिति छैन। ल धन्यवाद। आजको यो पत्रकार सम्मेलन सकिएको दर्शकबिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड 4 दिने भारत भ्रमण सकाएर फर्के पश्चात पत्रकार सम्मेलन गरी 4 दिनको भारत भ्रमणमा फलदायी र ऐतिहासिक रूपमा सफल भएको बताएका छन्। अब बाँकी समाचार। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले निस्वार्थ सेवा भावका साथ काम गर्न सामाजिक सङ्घ संस्थाहरूलाई आग्रह गर्नुभएको छ। सभामुख घिमिरेले नेपाल जाति, भाषा, कला, संस्कृति आदि सबै हिसाबले समुन्नत रहेकाले त्यसको प्रचार गर्ने काममा पनि सामाजिक सङ्घ संस्थाहरूको भूमिका महत्त्वपूर्ण हुने विश्वास समेत व्यक्त गर्नुभयो। काठमाडौँमा भएको एक कार्यक्रममा उहाँले भौतिक रूपमा नेपाल गरिबीको चपेटामा रहेको भए पनि भाषा, कला र संस्कृतिको हिसाबले समुन्नत रहेको पनि स्मरण गराउनुभयो। समाज सेवालाई महान कार्यको रूपमा उल्लेख गर्दै सभामुख घिमिरेले त्यसको माध्यमबाट समाजलाई माथि उठाउन सकिने पनि बताउनुभयो। मान्यताहरू भएको यस्तो एउटा जातिको सम्मिश्रण फुलबारीको रूपबाट हामी नेपालीहरू छौँ। अब भूगोलको हिसाबबाट हेर्ने हो भने, हावापानीको हिसाबबाट हेर्ने हो भने, हाम्रा कला र साहित्यको हिसाबले हेर्ने हो भने, हाम्रा सुरुका पुस्तादेखि अहिलेसम्मको हाम्रो इतिहासलाई वीरताको इतिहास भन्नुहोस्, संस्कारको इतिहास भन्नुहोस् अथवा धर्मको इतिहास भन्नुहोस्, विभिन्न जात जातिका आफ्ना खालका धर्म, संस्कार, संस्कृति एकले अर्कालाई साथ सहयोग गरेर आएको मुलुक र एउटा समुन्नत मुलुक हो र विश्वमा यस्ता मुलुकहरू सायद कमै छन्, तर हामीले यसलाई त्यस रूपबाट विकास गर्न सकिरहेका छैनौँ। सभामुख घिमिरेले समाज सेवाको क्षेत्रलाई बहस र छलफलको विषय बनाउँदै अघि लैजानु आवश्यक रहेको पनि बताउनुभयो। उहाँले भौगोलिक हिसाबले पनि नेपाल समुन्नत रहेको उल्लेख गर्दै त्यसको सदुपयोग गर्नुपर्नेमा पनि जोड दिनुभयो। अब इकोनोमिक न्यूज। पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले मुलुकको अर्थतन्त्र अप्ठ्यारो अवस्थामा रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा भएको एक कार्यक्रममा उहाँले मुलुक आर्थिक रूपमा सङ्कटग्रस्त अवस्थामा पुगेको बताउनुभयो। उहाँले सरकार र निजी क्षेत्र दुवै दबावमा रहेको भन्दै मुलुकमा वित्तीय सङ्कट आउन सक्ने परिस्थिति देखिएको बताउनु भएको छ। उहाँले निजी क्षेत्रले ब्याङ्कको ब्याज दर घट्नुपर्ने माग राखे पनि तत्काल ब्याज दरमा कमी आउने अवस्था नदेखिएको बताउनुभयो। पूर्व अर्थमन्त्री पाण्डेले यो वर्ष ब्याङ्कहरूको ऋण लगानी गर्ने क्षमता गुमाउँदै गएको बताउनु भएको छ। धेरै अप्ठ्यारो स्थितिमा मैले देखेको छु, किन हामी दुवैतिरबाट पब्लिक डेप्ट पनि एकदम बढेर गएको छ र निजी क्षेत्रको डेप्ट पनि बढेर गएको छ। त दुईटै स्याचुरेट भइरहेको एउटा स्थितिमा के हुन्छ? त्यो स्पेस साँगुरो भएर गएको स्थितिमा स्वाभाविक रूपमा अगाडिको यात्रा चाहिँ के भने अगाडि फाइनेन्सियल एउटा सङ्कट आउने हो कि ब्याज दरमा पनि गिरावट चाहियो भनिरहेछन् प्राइभेट सेक्टर, तर त्यसमा कमी आउने कुनै चान्स गुन्जाइस म देख्दिनँ। कार्यक्रममा पूर्व गभर्नर डाक्टर विजयनाथ भट्टराईले नेपालको अर्थव्यवस्थामा सरकारी वित्तहरूमा भाँड भैलो अवस्थामा रहेको बताउनु भयो। जुन एउटा खास गरी सरकारी वित्तको जुन भाँड भैलो स्थिति देखिन्छ नि अहिले, त्यो बेलामा चाहिँ अनि मलाई कता कता लाग्छ गोविन्दजी जस्तो मान्छेहरू अहिले भएदेखि सायद चाहिँ अलिकति मान्छेहरूको बुद्धि चाहिँ के आउँथ्यो कि उहाँले लेखिरहनुहुन्थ्यो। उहाँको एउटा सबभन्दा राम्रो गुण चाहिँ के भने मनमा लागेपछि लेखिहाल्ने प्रकाशन गरिहाल्ने र धेरै चिजहरू उहाँले चाहिँ सरकारी वित्त सम्बन्धमा धेरै राम्रो कुराहरू वास्तवमा सरकारले अवलम्बन गर्ने नीतिहरू र करका चाहिँ बारेमा विभिन्न क्षेत्रमा चाहिँ उहाँले निरन्तर कलमहरू चलाइरहनुहुन्थ्यो।
उहाँले सरकारी वित्त र करका नीतिका विषयमा कलम चलाउँदा त्यति बेला नै खेल रचनाले नीति निर्माताहरूलाई धेरै सहयोग पुगेको बताउनु भएको छ। सरकारी पीडित बचतकर्ता महासंघ संघर्ष समितिले बचत फिर्ताको माग राख्दै काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। सहकारीबाट ठगिएका पीडितहरू एक हुँदै सहकारीमा राखेको बचत सरकारले फिर्ता गरिदिनुपर्ने माग राख्दै शनिबार काठमाडौँको माइतीघरदेखि बानेश्वरसम्म प्रदर्शन गरेका हुन्। सहकारी बचतकर्ता पीडितहरूले सहकारीहरूले खाएर भागेको बचत फिर्ताको लागि स्थानीय तहदेखि केन्द्र सरकारका निकायमा ढोकामा पुग्दा समेत बचत फिर्ता नभएको भन्दै धरना तथा प्रदर्शनमा उत्रिएको बताएका छन्। संघर्ष समिति अध्यक्ष सुनिता सिंह राजभण्डारीले सहकारीको बचत फिर्ताको लागि राज्यका सबै निकायहरू धाउँदा कतै पनि सुनवाई नहुँदा संयुक्त रूपमा पीडितहरू सडक आन्दोलनमा आएको बताउनु भएको छ। उहाँले अहिले 100 भन्दा बढी सहकारी मार्फत ठगिएका बचतकर्ताहरू एक ठाउँमा आएको बताउनु भयो। सहकारीमा बाटोमा दिनभर मकै पोल्ने भारी बोकेर सहकारीमा जम्मा गरेको पैसा फिर्ता नदिएको भन्दै कुनै कालो धन जम्मा नगरेको उहाँको भनाइरहेको छ। अब इन्टरनेशनल न्यूज। भारतको ओडिसाको बालासोर नजिक भएको भयानक रेल दुर्घटनामा परि झन्डै 300 को ज्यान गएको छ। दुर्घटनामा परेर 900 भन्दा बढी घाइते भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। घटना शुक्रबार राति भएको थियो। घाइतेको उद्धारका लागि 200 भन्दा बढी एम्बुलेन्स परिचालन गरिएको थियो। अहिले घाइतेहरूको उपचार भइरहेको छ भने मृतकको संख्या समेत बढ्न सक्ने बताइएको छ। एक रिपोर्ट। भारत ओडिसाको बालसोर नजिक भएको रेल दुर्घटनामा परेर झन्डै 300 को ज्यान गएको छ। दुर्घटनामा परि 900 जना भन्दा बढी घाइते भएको स्थानीय प्रशासनले जनाएको छ। उक्त घटना भारतमा भएका प्रमुख रेल दुर्घटना मध्येको एक भएको समाचारमा जनाइएको छ। स्थानीय अधिकारीहरूले मृतकको संख्या अझ बढ्न सक्ने बताएका छन्। घटनाको अनुसन्धान गर्न एक समिति गठन गरिएको छ। समितिले काम सुरु गरिसकेको केन्द्रीय रेल मन्त्री अश्विनी वैष्णवले जानकारी दिएका छन्। ओडिसाका मुख्यमन्त्री नवीन पटनायकले रेल दुर्घटनापछि राज्य दिवस मनाउने कार्यक्रम रद्द गर्दै एक दिने राजकीय शोक घोषणा गरेका छन्। रेल दुर्घटनाको विषयमा पश्चिम बंगालकी मुख्यमन्त्री ममता बनर्जी शनिबार ओडिसाको भ्रमण गर्न लागेकी छन्। रेलवेको खड्गपुर डिभिजनका डीआरएमका अनुसार रेल दुर्घटनापछि कम्तीमा 13 वटा ट्रेन डाइभर्ट गरिएको थियो। प्रधानमन्त्री नरेन्द्र मोदी ओडिसाको बालासोरमा भएको भयानक रेल दुर्घटना स्थलको भ्रमण गरेका छन्। यता रेल मन्त्री अश्विनी वैष्णव र ओडिसाका मुख्यमन्त्री नवीन पटनायक पनि शनिबार बिहान घटनास्थल पुगेका छन्। रेल दुर्घटनापछि सत्तारूढ र विपक्षी दलका नेताहरूबाट प्रतिक्रिया आइरहेका छन्। विपक्षी दलका केही नेताले दुर्घटनापछि रेल मन्त्रीको राजीनामा माग गरेका छन्। त्यस्तै महाराष्ट्रका पूर्व उपमुख्यमन्त्री तथा एनसीपी नेता अजित पवारले घटनाप्रति दुःख व्यक्त गरेका छन्। अजित पवार यसअघि यस्ता रेल दुर्घटना हुँदा रेल मन्त्रीले राजीनामा दिने गर्थे, तर अहिले कोही अगाडि आउन तयार नभएको बताएका छन्। तर घटनास्थलमा रेल मन्त्री अश्विनी वैष्णवले राजीनामा दिन भन्दा पनि अहिले फोकस जीवन बचाउन र राहत कार्यमा भएको बताएका छन्। भारतमा रेल सेवा सुरु भएको बेलायती उपनिवेश कालदेखि नै हो। भारतको रेल यातायातको इतिहास 166 वर्षभन्दा पुरानो छ। 16 अप्रिल 1853 मुम्बईबाट थानेका लागि भारतमा पहिलो रेल छुटेको थियो। भारतभर एक वर्ष 15,000 किलोमिटरको रेलको लिग सञ्चालनमा छन्, जसमा 12,617 वटा यात्रुवाहक रेल र 7,441 मालवाहक रेल चल्छन्। त्यसका लागि 7,349 वटा रेलवे स्टेसनको प्रयोग भएको छ। तथ्याङ्क अनुसार सन् 1960-61 मा रेल यातायातमा 2,131 दुर्घटना भएका थिए। त्यसको 10 वर्षपछि 1970-71 मा आइपुग्दा दुर्घटनाको संख्या घटेर 840 मा आइपुग्यो। तर 2010-11 मा त्यस्तो दुर्घटनाको संख्या 141 मात्र थियो। सन् 1990 देखि 1995 को बीचमा वार्षिक करिब 5,000 वटा दुर्घटना हुन्थे। उक्त दुर्घटनामा 2,400 जना मानिसले ज्यान गुमाउँथे र 4,300 जना मानिस घाइते हुने गर्थे। त्यस्तै सन् 2013 देखि 2018 को अवधिमा वार्षिक 110 वटा दुर्घटना हुने गरेकोमा वार्षिक करिब 990 जनाले ज्यान गुमाउने गरेको तथ्याङ्क छ। अहिले भारतीय रेल इतिहासमै ठूलो दुर्घटना मध्येको एक रहेको बताइएको छ। ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा विशाल पुरीको रिपोर्ट।
अब स्पोर्ट्स न्यूज। युवा तथा खेलकुद मन्त्री डिग बहादुर लिम्बुले रग्बीबाट नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन सकिने बताउनु भएको छ। राष्ट्रिय रग्बी सेभेन्स प्रतियोगिताको उद्घाटन कार्यक्रममा मन्त्री लिम्बुले सगरमाथाको देश बुद्धको देशबाट नेपाल अन्तर्राष्ट्रिय स्तरमा पहिचान बनाए जस्तै रग्बीले पनि अन्तर्राष्ट्रिय स्तरमा पहिचान बनाउन सक्ने बताउनु भएको हो। त्यसका लागि सबै एकजुट भएर लाग्नुपर्ने उहाँको भनाइ थियो। नेपाललाई चिनाउने विभिन्न चिजहरू छन् हामीसँग। सगरमाथाको देश भनेर, लुम्बिनीको देश भनेर नेपाललाई चिनाउन सकिन्छ भने यो रग्बी खेलको देश हो, यो फुटबल खेलको देश हो, भलिबल खेलको देश हो, अन्य साहसिक थुप्रै चिनेर खेलहरू पनि हामीसँग छन्। त्यो खेलको माध्यमबाट पनि देशलाई चिनाउन सक्ने, देशलाई अन्तर्राष्ट्रिय क्षेत्रमा अगाडि बढाउने ढङ्गबाट हामी सबैले जानुपर्छ भन्ने मलाई लाग्छ। बागमती प्रदेश खेलकुद विकास परिषदको आयोजना र नेपाल रग्बी संघको व्यवस्थापनमा 2 दिने प्रतियोगितामा 7 महिला र 7 पुरुष गरी 14 टिमले सहभागिता जनाएका छन्। 7वटा प्रदेश मध्ये कोशी, मधेस, बागमती, लुम्बिनी र कर्णाली प्रदेश गरी 5 प्रदेश र 3 विभागीय टिमहरू त्रिभुवन आर्मी क्लब, नेपाल पुलिस र नेपाल एपीएफ क्लब सहभागी छन्। प्रतियोगिताको विजेताले 50,000 र उपविजेताले 25,000 पाउनेछन्। प्रतियोगिताबाट नेपाल रग्बी संघले कतारमा गर्न लागेको एसिया रग्बी सेभेन्स महिला तथा पुरुष प्रतियोगिता र चीनमा हुने एसियन गेम्स 2022 का लागि राष्ट्रिय महिला तथा पुरुष टिम छनौट गर्नेछ। ग्लोबल न्यूजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। चार दिने भारत भ्रमण पूरा गरेर प्रधानमन्त्रीको जम्बो टोली स्वदेश फिर्ता। भ्रमण उपलब्धिपूर्ण भएको प्रतिक्रिया। विमानस्थलमा प्रधानमन्त्री विरुद्ध नाराबाजी। नक्कली भुटानी शरणार्थी प्रकरणमा राज्यले गरेको अनुसन्धान खेर नजाने गृहमन्त्रीको दावी। कारबाहीमा पर्दा जो कसैलाई आश्चर्यमा नपर्न आग्रह। कांग्रेसमा सभापति र महामन्त्रीको जुहारी। महामन्त्री थापाले निरन्तर प्रश्न उठाएपछि सभापति देउवाले फर्काए जवाब, भने मलाई गाली नगर्नुस्, अब पालो युवाकै हो। प्रतिपक्षी दल एमाले अध्यक्षीय आर्थिक समृद्धिकै नारामा केन्द्रित। नागरिकता विधेयक, प्रधानमन्त्रीको भारत भ्रमण, रेशम चौधरीको रिहाईमा ओली मौन। र भारतको ओडिसाको बालासोरमा भएको रेल दुर्घटनामा परि कम्तीमा 300 जनाको मृत्यु, 900 भन्दा बढी घाइते। उद्धारका लागि 200 भन्दा बढी एम्बुलेन्स परिचालन। ग्लोबल न्यूज अहिलेलाई सकियो। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।